दर्शकबिन, आज हामी लोकदरी गायन क्षेत्रको पपुलर गायिका टिका सानुको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको लाइफस्टाइल एवं सर्बायोग्राफी लिएर उपस्थित भएको छु। हेलो एभ्रिवान, वेलकम टु माई च्यानल मिक्स सेलिब्रिटी न्युज। आज हामी यस भिडियोमा टिका सानुको लाइफस्टाइल, एज, एजुकेसन, करियर, इन्कम, फ्यामिली साथै हस्बेन्डको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यदि टिका सानुको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। र मैले बनाएको भिडियोमा केही गल्ती र मिस्टेक भएको छ भने तपाईँहरू मलाई कमेन्ट मार्फत पनि भन्नु सक्नुहुनेछ। साथै साथ हजुरहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्नु मन छ त्यो पनि कमेन्ट गर्नु नबिर्सिनु होला। अब हामी भिडियोलाई ढिलो नगरी सुरु गर्नेछौँ। उहाँको रियल नेम रहेको छ टिका सानु भनी, टिका सानुको डेट अफ बर्थ रहेको छ 8 जुन 1993, र अहिले 2022 अनुसार उहाँ चाहिँ 29 इयर्स पुगिसक्नु भइसकेको छ। टिका सानुको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ दाङ नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। टिका सानु नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ। टिका सानु प्रोफेसनले एउटा लोकदरी सिङ्गर हुनुहुन्छ। आउनुहोस् अब हामी लोकदरी गायन क्षेत्रको पपुलर गायिका टिका सानुको फिजिकल स्टेटको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 4 इन्च भने उहाँको वेट रहेको छ 56 किलोग्राम्स, आइस कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि अर्जिनली ब्ल्याक नै रहेको छ। टिका सानुको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ एसएलसी पास भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ श्री गुरु जाजुर सेकेन्डरी स्कुलमा पढ्नु भएको थियो। आउनुहोस् अब हामी नेपालको पपुलर लोकदरी गायिका टिका सानुको करियर साथी स्ट्रगल सम्बन्धीको बारेमा चर्चा गर्नेछौँ। टिका सानु चाहिँ एउटा सानो गाउँदेखि काठमाडौँसम्मको यात्रा र उहाँले चाहिँ हार्डवर्क गरेर आफ्नो पहिलो डेब्यु गीतको यात्रा कतिको कठिन र कतिको गाह्रो भयो त्यसको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। टिका सानु चाहिँ दाङको एउटा सानो गाउँदेखि बिलङ गर्नुहुन्छ। उहाँ चाहिँ एउटा मिडल क्लास फ्यामिलीदेखि बिलङ गर्नुहुन्छ। उहाँहरू चाहिँ 3 जना दिदी बहिनी मध्येमा उहाँ चाहिँ साइली हुनुहुन्छ। टिका सानुलाई चाहिँ सानोदेखि गीतमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो र उहाँले चाहिँ स्कुलको प्रोग्रामहरूमा पनि गएर गीतहरू गाउनुहुन्थ्यो। टिका सानु चाहिँ दाङमा पनि धेरै हार्डवर्क गर्नुभएको थियो तर पनि उहाँले चाहिँ त्यस्तो प्लेटफर्महरू पाउनु भएन। त्यसपछि उहाँ चाहिँ दाङदेखि काठमाडौँ आउनुभयो। काठमाडौँ आएर उहाँले चाहिँ इन्द्रेणी जस्तै एकदम चर्चित प्लेटफर्ममा उहाँले चाहिँ गीत गाउने मौकाहरू पाउनुभएको थियो डोरी साँचमा। त्यसपछि उहाँ चाहिँ रातारात पपुलर हुनुभयो र अहिले उहाँले चाहिँ धेरैभन्दा धेरै गीतहरू गाइसक्नु भइसकेको छ। उहाँ चाहिँ अहिले गीत गाउने साथै साथ टेलिसिरियलतिर पनि अभिनय गर्नुहुँदैछ। उहाँलाई चाहिँ आगामी दिनहरूको यात्राको लागि धेरै धेरै शुभकामना छ। अनि टिका सानुको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ एक्टिङ, डान्सिङ साथै ट्राभलिङ रहेको छ। टिका सानुको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ र उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर, मदर र 3 जना सिस्टर हुनुहुन्छ। आउनुहोस् अब हामी टिका सानुको इन्कमको बारेमा चर्चा गर्नेछौँ। उहाँले आफ्नो इन्कम कति पाउनुहुन्छ त? टिका सानुले आफ्नो इन्कम पाउनुहुन्छ 22-25,000 पर सङ्ग्स पाउनुहुन्छ भने उहाँको अहिलेसम्मको नेटवर्थ रहेको छ 30-40 लाख रुपिस एप्रोक्स रहेको छ। यो थियो नेपालको पपुलर लोकदरी गायिका टिका सानुको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईँलाई यस भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। साथै साथ हजुरहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्नु मन छ त्यो पनि कमेन्ट गर्नु नबिर्सिनु होला।